भएको छ आदरणीय गुरु, हामी ससम्मान यज्ञ मण्डपमा उहाँलाई टिका प्रसाद ग्रहण गरी आसन ग्रहणका लागि आग्रह गर्दछौँ। आदरणीय गुरु, जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। हामीलाई माया गर्नका लागि एकदमै टाढाबाट आउनुभएको छ, हाम्रो यज्ञको सफलताका लागि आउनुभएको छ र त्यसै गरी हामीले यति बेला आसन ग्रहणलाई र हाम्रो यज्ञ मण्डपमा आई ससम्मान टिका प्रसाद ग्रहण गरिदिनु हुन हाम्रा आदरणीय व्यक्तित्व जिल्ला दाङराजपुर गाउँपालिका वडा नम्बर 5 भित्री महतनिया घर भई लमै नगरपालिका वडा नम्बर 5 रातो डाँडा निवासी आदरणीय व्यक्तित्व कुलराज गिरीज्यूलाई हामी ससम्मान यज्ञ मण्डपमा टिका प्रसाद ग्रहण गरी आसन ग्रहणका लागि आग्रह गर्दछौँ र त्यसै गरी हामी आसन ग्रहणलाई जोड्न चाहन्छौँ लमै 5 निवासी श्री रामबहादुर केसीज्यू हाम्रो यज्ञ मण्डपमा आई ससम्मान यज्ञ मण्डपमा आई टिका प्रसाद ग्रहण गरी आसन ग्रहणका लागि आग्रह गर्दछौँ। 1005 प्रदान गर्नुभएको छ गौशाला निर्माणका लागि, उहाँ ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व मीना गौतमज्यू 1005 पिसिओ रोड निवासी आदरणीय मीना गौतमज्यू ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ र त्यसै गरी लमै नगरपालिका वडा नम्बर 5 सुनखोली निवासी होतराज आचार्य श्रीमती भगवता आचार्य कृतिका आचार्य कृतिक आचार्यबाट स्वर्गीय बुवा मित्रलाल आचार्य आमा स्वर्गीय थुमा देवी आचार्यको वैकुण्ठवासको कामना गर्दै गौशाला निर्माण सहयोगका लागि रु 1555 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। आचार्य श्रीमती भगवता आचार्यलाई ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व हेमराज होतराज आचार्यज्यू होतराज आचार्यज्यू यहाँको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछौँ। हामी आदरणीय व्यक्तित्व धार्मिक व्यक्तित्व त्यसै गरी लमै नगरपालिका वडा नम्बर 5 निवासी स्वर्गीय आमा लाली भण्डारीज्यूको वैकुण्ठवासको कामना गर्दै सावित्री केसी छोरा भरत केसी रमेश केसी दिवा केसीज्यूले 1025 रुपियाँ गौशाला निर्माणका लागि सहयोग गर्नुभएको छ। सावित्रा केसीज्यूलाई ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ र यहाँको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना देवी भागवतले गरून् यो पनि हामी कामना गर्न चाहन्छौँ। यहाँहरू सबैको कामनाका लागि हामी देवी भागवतसित विनय अनुनय गरिरहेका छौँ। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ लमै नगरपालिका वडा नम्बर 5 लमै निवासी गोविन्द बेलवासे सीता बेलवासेबाट स्वर्गीय आमा कृष्णा देवी बेलवासेको वैकुण्ठवासको कामना गर्दै गौशाला निर्माण सहयोगका लागि साथै छोरीहरूको स्मृति बेलवासे छोरीहरू स्मृति बेलवासे स्तु बेलवासेको प्रगति उन्नतिको कामना गर्दै हाम्रो गयज्ञ धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा 5155 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ र आदरणीय व्यक्तित्व गोविन्द बेलवासे सीता बेलवासेलाई ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। यहाँको छोरीहरूको पठन पाठन राम्रो होस् डिस्टेन्सन आओस् भन्न चाहन्छौँ र यहाँको परिवारको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। त्यसै गरी स्वर्गीय सासु ससुरा जोगबहादुर ओली खेमकुमारी ओली स्वर्गीय श्रीमान भूपबहादुर ओलीको वैकुण्ठवासको कामना गर्दै जिल्ला दाङ लमै नगरपालिका वार्ड नम्बर 8 घर भई हाल लमै 5 निवासी श्रीमती लेबा ओली छोरा राजन ओली महेश ओली छोरीहरू गीता रावत रेखा डङ्गोल रेबा धिमाल परमिला केसी पुनम केसी गीता कुमालले रु 15025 रुपियाँ प्रदान गर्नुभएको थियो र यो सम्मान पत्र लगिसक्नु भएको छ र केही भाषणमा केही संशोधन गर्नुपर्ने बेहोरा भएकोले सोही अनुसार संशोधन गरी भाषण गरिएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन हामी आग्रह गर्दछौँ र त्यसै गरी आदरणीय व्यक्तित्व हुनुहुन्छ लमै नगरपालिका वडा नम्बर 5 कान्छी रोड निवासी
ममता मये आमा डिलादेवी पांडे का माइला सुपुत्र तुलसीराम पांडे तथा बुहारी जानका पांडे ले स्वर्गीय बुआ भूपेन्द्रेश्वर पांडे जीव को वैकुंठवास को कामना करते हमारे गौशाला निर्माण का लगी 5155 प्रदान गर्नुभएको छ। ससम्मान एक मंडप में आई आपको सम्मान पत्र ग्रहण कर दिन हुन आग्रह गर्दछु। आदरणीय व्यक्तित्व तुलसीराम पांडे तथा बुहारी जानका पांडे ससम्मान यज्ञ मंडप में आई आपको सम्मान पत्र ग्रहण कर दिन हुन आग्रह गर्दछु र नियमानुसार को सम्मान प्रदान कर दिन हुन रतन कुमार केसीजी आग्रह गर्दछु। र त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ लमै नगरपालिका वडा नम्बर 5 निवासी स्वर्गीय कृष्ण बहादुर बुढा थोकी स्वर्गीय आमा सुवर्णा बुढा थोकी भूमा बुढा थोकी को वैकुण्ठवास को कामना गर्दै छोरा बुहारी कर्णबहादुर बुढा थोकी तथा हिमा बुढा थोकी ज्यूले गौशाला निर्माण सहयोगका लागि 5555 प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनु हुन हामी आग्रह गर्दछौँ। र आदरणीय कर्णबहादुर बुढा थोकी ज्यू ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गर्दिन कर्णबहादुर बुढा थोकीज्यूको नातिनी ससम्मान हामी यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ र यो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ र नियमानुसारको सम्मान गरिदिनु हुन हामी रतन कुमार केसीज्यूलाई यो सम्मान पत्र हस्तान्तरण गर्दछौँ। र त्यसै गरी हामीलाई दान दिने दाताहरूमा हुनुहुन्छ दाङ जिल्ला लमै नगरपालिका वडा नम्बर 5 निवासी तपाई श्री जानका रेग्मीज्यूले 1111 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। दाङ जिल्ला लमै नगरपालिका वडा नम्बर 5 निवासी तपाई जानका रेग्मीज्यू आमा रेशमा पाण्डे मधुसूदन पाण्डे श्रीमती कमला पाण्डे छोरा सागर पाण्डे विक्रम पाण्डे संकल्प पाण्डेबाट स्वर्गीय पति बुवा हजुरबुवा तेजबहादुर पाण्डेको वैकुण्ठवासको कामना गर्दै गौशाला निर्माणका लागि रु 5555 प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व मधुसूदन पाण्डेज्यू ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। मधुसूदन पाण्डे कमला पाण्डे पिसी पाण्डे मेडिकल हलका हाम्रो आदरणीय डाक्टर साहब पनि हुनुहुन्छ हामी निम्त्याउन चाहन्छौँ। मधुसूदन पाण्डेज्यू आउँदै हुनुहुन्छ जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व मधुसूदन पाण्डेज्यू नियमानुसारको सम्मान गरिदिनु हुन हामी संयोजक रतन कुमार केसी संयोजक टिमलाई आग्रह गर्दछौँ। र त्यसै गरी लमै नगरपालिका वडा नम्बर 7 फचकपुर बस्ने मोतीलाल चौधरी तथा माया कुमारी चौधरी तथा छोरी सन्जु कुमारी चौधरी छोरा सञ्जीव चौधरीहरूले आफ्नो व्यापार व्यवसायको सफलताको कामना गर्दै गौशाला निर्माणका लागि 575 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान हामी यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। माया कुमार चौधरी कमला पाण्डे पनि आउँदै हुनुहुन्छ सँगै सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। हामी आदरणीय व्यक्तित्व कमला पाण्डे मधुसूदन पाण्डेज्यू त्यसै गरी माया कुमारी चौधरीज्यू ससम्मान यज्ञ मण्डपमा हामी यो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। माया कुमारी चौधरीज्यू कृपया बसिदिनु हुन आग्रह गर्दछौँ। शान्त भएर के भयो यहाँ सर्प तपाईँहरू जोगिनुहोस् यहाँ शिवजी कैलाशबाट आउने बेला भए भएर यसो शिवजी कैलाशबाट आउनु लाग्नु भएको छ। शिवजीको गहना पनि आउनुभएको छ। त्यसैले दाङ जिल्ला लमै नगरपालिका वडा सहयोगका लागि रु 5555 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन हामी आग्रह गर्दछौँ। र ससम्मान यज्ञ मण्डपमा आई जगबहादुर भण्डारी सुनिता भण्डारीज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व जगबहादुर भण्डारी सुनिता भण्डारीज्यू ससम्मान यज्ञ मण्डपमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। राप्ती किनार केबल नेटवर्कका पनि सञ्चालक हुनुहुन्छ उहाँ जगबहादुर भण्डारीज्यू ससम्मान आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ।
त्यसै गरी लमै नगरपालिका वडा नम्बर 8 सतबरिया हाल लमै 5 गोरखे टोल बस्ने रतन बहादुर बुढा थोकी श्रीमती दामोदरी बुढा थोकी श्रीमती कलसा बुढा थोकीबाट स्वर्गीय बुवा तेज बहादुर बुढा थोकी कुबैकुण्ड बासको कामना गर्दै गौशाला निर्माणका लागि 11,505 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन हामी आग्रह गर्दछौँ र सम्मान एक मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व रत्नबहादुर बुढा थोकी र कलसा बुढा थोकीज्यू यथाशीघ्र हाम्रो एक मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। कलसा बुढा थोकीज्यू, कलसा बुढा थोकी र त्यसै गरी लमै नगरपालिका वडा नम्बर 5 कान्छी रोड निवासी स्वर्गीय आमा बुवा चम्पादेवी बस्ने नमबहादुर बस्नेको वैकुण्ठवासको कामना गर्दै र श्रीमान राम श्रेष्ठ छोरी काजल श्रेष्ठ छोरा करण श्रेष्ठको सुख शान्ति समृद्धिको कामना गर्दै एक हजार दादाज्यू
गोवे के धार्मिक महोत्सव तथा देवी भागवत महायज्ञ कार्यक्रम का आदरणीय अध्यक्ष यू लगायत संपूर्ण टीम का साथी आदरणीय गुरु वाचक जो संगीत टीम का संपूर्ण साथी उपस्थित दांग जिला क्षेत्र नंबर एक अंतर्गत अहिले को प्रदेश नंबर पांच को दांग जिला अंतर्गत क्षेत्र नंबर एक का संपूर्ण उपस्थित आदरणीय बुआ आमा दाजु भाई तथा दीदी बहनी श्रद्धालु भक्तजन हमी यो गौशाला निर्माण को एउटा महान अभियान में छौं। अत्यंत म पनि हर्षित छु। हामीले पटक पटक यो क्षेत्र को विकास का लागि हरेक ठाउँमा पहल कदमी गर्दै आइरहेका छौं। मलाई लाग्छ आज तपाईं हाम्रो एक एक चाहिने सहयोगले यो गौशाला निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। म पटक पटक यो कार्यक्रममा आइरहेको छु तर अत्यन्त आफैमा व्यस्तताका बावजूद धेरै टाइम दिन सकिरहेको छैन। मलाई लाग्छ यो आठ नौ दिनको कार्यक्रममा आज म तेस्रो चौथो दिन मात्र यहाँ उपस्थित छु। पहिलो उद्घाटन सत्रको दिन म दिनैभरि यहाँहरूसँगै थिएँ। बिचमा दुई दिन मात्र आएँ र आज दुई तिन दिन पछाडिको ग्यापमा आइरहेको छु। म आफैमा अत्यन्त व्यस्त छु र सिङ्गो अहिले उद्घोषकले भन्नुभयो नेपाली कङ्ग्रेसका क्षेत्र नम्बर एकका नेता नेपाली कङ्ग्रेस जहिले पनि यो हिन्दू धर्म गौ संरक्षण र गौशालाको पक्षमा छ। हामीले पटक पटक अब पार्टीले आयोजना त गरेका छैनौँ तर सबै साथीहरू नेपाली कङ्ग्रेससित आबद्ध सबै साथीहरू आउनुभएको छ, दान दिनुभएको छ जे जति सक्नुहुन्छ र भोलि अलि एक दिन बाँकी छ। सबै साथीहरूलाई यो कार्यक्रममा आएर आफूले सक्दो सहयोग गर्न म अनुरोध पनि गर्न चाहन्छु र भोलिका दिनमा भने गौशालामा गोठ चाहिँ जति लाग्छ बनाइदिनुपर्छ भन्दा उहाँले त्यो कुरो तपाईँहरूले इस्टिमेट गरेर आउनुहोस्। आवश्यक भयो भने म त्यो काम गर्छु भन्नुभएको छ। त्यस कारणले गौशाला गोठको लागि पनि समस्या नहुने देखियो। अब उठेको हामीले उठाएको पैसा जुन छ यो पैसालाई हामीहरूले एउटा संक्षिप्त कोष जस्तो खडा गरेर त्यसको ब्याजबाट गौशालामा परालहरू त्यसपछि घाँस काट्ने दाउ के भन्छ नै ग्वालाहरू राख्ने काममा गरेर लगाउनेछौँ। त्यस कारणले हामी गौशाला निर्माणको लगभग लास्ट सम्पन्न गर्ने पक्षसम्म पुगिसकेका छौँ। त्यस कारणले हामी यतिका दिनसम्म जुन कार्यक्रम गऱ्यौँ हामी सबै खुसी हौँ किनभने जे गर्न खोजेका थियौँ सबैतिरबाट सहयोगी हातहरू हाम्रो लागि पढेका छन्। अब आर्थिक हामीसँग कति उठ्यो भन्ने कुरा अहिले लास्टमा हाम्रो सञ्चालकले भन्नु नै छ। टोटल जोड्न लगाइरहेका छौँ हामीले त्यो सबै भनिदिनु नै छ तपाईँहरूको बिचमा। त्यस कारण हामी लक्ष्य पुरा गरिरहेका छौँ। अलिअलि कमी छ त्यो कमी पनि फेरि भोलिसम्म पुरा हुन्छ भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरा मैले के भन्न चाहेँ भने हामीले उठाएछौँ यो पैसा उठाएको पैसाले हामी खर्च नगर्ने हाम्रो त्यो उद्देश्य छ। हामीहरूले यत्रो भागवत यो किताब भागवत ज्ञान महायज्ञ जुन लगायौँ यो लगाइसकेपछि हाम्रो धर्म संस्कार अनुसार ग्रन्थ अनुसार लास्टमा एउटा भण्डारा लगाउनु पर्ने हुन्छ। यो उठाएको पैसाबाट भण्डारा लगायौँ भने त्यहाँ समस्या हुनसक्छ। त्यस कारणले यो भण्डारामा सबैको पैसा लागोस् भन्ने मैले मेरो चाहना छ। त्यस कारणले सबैले भोलि भण्डारामा लगाउने पैसा 10, 20, 50, 100, 1000, 2000 जति दिन सक्नुहुन्छ त्यही पैसाबाट भोलि लास्ट दिनमा भण्डारा लगाउने, हामीले उठाएको पैसा नलगाउने, भण्डारामा सबैको सहभागी होस्, सबैको पैसाबाट भोलि भण्डारा लागोस् भन्ने मैले चाहेको छु। त्यस कारणले भोलि आउँदा नयाँ आउनेलाई पनि तपाईँहरूले भण्डारामा पैसा उठाउँ भनेर अलिअलि पैसा सबैले ल्याउने र भोलिको भण्डारा सबैको पैसाबाट लागोस्, हामी सबैले हाम्रो यो साझा यो मञ्च भएको हुनाले यो आज यज्ञ भएको हुनाले यो यज्ञमा लाग्ने भण्डारा सबैको पैसाबाट लाग्नुपर्छ भन्ने मेरो भनाइ हो। जसको जे शक्ति छ त्यो अनुसार भण्डारा लागोस्। त्यस कारणले सबैले त्यसको लागि भोलि तयारी गरेर हामी भण्डारा लगाउन जाँदैछौँ, कथा श्रवण गर्न जाँदैछौँ, भोलि हाम्रो समापन छ, भोलि हाम्रो कथा सम्पन्न हुन्छ भन्ने उद्देश्यले सबै उपस्थित हुनुहुनेछ भन्ने मैले भनेको छु। र अर्को कुरा भोलि लाख बत्ती बाल्ने पनि हो।
भोलि लागबत्ती बाल्ने भएको हुनाले हामीले के गर्ने गरेका छौँ भने यो यो यज्ञ हामी सबैको हो, कसैको एउटाको व्यक्तिगत घरको यज्ञ होइन, त्यसरी त सबैले बुझ्नुहोस्। त्यस कारणले सबैको पैसाले भण्डारा लगाउँ भनेको हो। त्यस कारण भोलि लागबत्ती पनि हामी सबैको पैसाले लगाउने हो, लागबत्ती पनि सबैको पैसाले लगाउने, सबैबाट बत्ती आओस्, हरेकले घर घरबाट बत्ती ल्याएर आउने। तर त्यो बत्ती नौसुते हुनुपर्छ, यो नवदुर्गा चलिरहेको छ, त्यस कारण नौसुते बत्ती हामीले बाल्छौँ। नौसुते बत्ती सबैले जति सक्नुहुन्छ भोलि बिहानभरि घर बसेर बाफेर भए पनि ल्याउनुहोस्, हजार हजार ल्याउनुहोस् त, 1,00,000 पुर्याउनै पर्छ हामीले, सबैले ल्याउनुहोस्, कसै खाली हात नआउनुहोला। त्यसरी त्यो सामूहिक बत्ती बाल्ने भोलि, यो कुरोलाई पनि जानकारी गराउन चाहन्छु। र बाँकी कुराहरू केही बुझ्नु भएन भने सचिवालयमा गएर सम्पर्क गरेर गर्नुहुनेछ। यति भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। नव वर्ष 2075 सालको पावन अवसरमा गढुवा गाउँपालिका 6 जनता मावि गढुवाको प्राङ्गणमा आयोजना हुन गरिएको न्यु इयर 2075 म्युजिकल डेमा आउनुहुने कलाकारहरू दुर्गेश थापा, सन्दीप न्युपाने, तिमी झुल्क्यो दुई चुल्ठी बाटेर, दुई चुल्ठी बाटेर विजय पुन, कार्यक्रम सञ्चालक, मोडल तथा चर्चित गायक, तिमी आउँछौ भनी मैले मेरो मनको दैलो खोले, चर्चित कोरियोग्राफर डान्सर दीपक जङ परियार, विपना अधिकारी डान्सर, साथै स्थानीय कलाकारको बेजोड प्रस्तुति रहनेछ। त्यसैले सपरिवार पाल्नुहोला। आयोजक द राइजिङ युथ क्लब गढुवा 6 गढुवा दाङ, मोबाइल 98062464066 र 98095171120। हार्दिक निमन्त्रणा श्रीमद् भागवत धन धान्यञ्चल सप्ताह ज्ञान महायज्ञ 2074 परम पूज्य भागवत प्रचारिका साध्वी राधिका दासीज्यूको मुहार बिन्दुबाट सङ्गीतमय शैलीमा कथा वाचन हुने भएको हुँदा कथा श्रवण गर्न पाल्नु हुनका लागि सम्पूर्ण भक्त सज्जनहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। कलश यात्रामा सहभागी बनौँ, पुण्य आर्जन गरौँ। कलश यात्रा 2074 चैत 12 गते बिहान 11 बजे, उद्घाटन 2074 चैत 12 गते दिउँसो 1 बजे, स्थान लमई नगरपालिका 5 सार्वजनिक बगैँचामा। सम्पर्क नम्बर 98 68 68 13 84, 98 4 78 40 636, 98 4 78 59 423 र 98 41 50 83 44। आयोजक हिन्दू जागरण नेपाल, लमई नगर समिति, देउखरी दाङ। एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार, हाम्रा सेवाहरू प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ, नसा च्याम्पिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता, पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर फाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगा खोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या, महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मास पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारमा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने, बिना अपरेसन गर्दै तथा कम्मरको नसा च्याम्पिएको समस्याको उपचार साथै पाइल्स पत्थरी शरीरमा उब्जेको गाँठा गुटीको सही निदान सँगै उपचारको व्यवस्था, नसा सम्बन्धी रोग हुँदा एकदमै गाह्रो अवस्थामा थियो पहिला, अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भए होइन, निरन्तर म यही गरिराख्छु एकदम राम्रो छ। सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घा खाँची होमियो फार्मा, मिलन चोक बुटवल 8, फोन 071-543-344, मोबाइल 98-41-60-381 र 98-70-47-796। होटल इबरलेन भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल।
रेस्टुरेंट का सुविधाहरू नेपाली चाइनीज इंडियन कॉन्टिनेंटल इटालियन परिकार का खाना स्थानीय परिकार राप्ती को माछा बदिया लोकल कुखुरा ढिडो साथै अन्य खानेकुराहरू लज का सुविधाहरू एसी नन एसी रूम एटेच टॉयलेट बाथरूम स्टैंडर्ड बेड को व्यवस्था इंटरनेट र वाईफाई को सुविधा हट एंड कोल्ड वाटर साथै बिहा पूजा पार्टी सेमिनार गोष्ठी का लागि 100 देखि 500 सम्म मानिसहरू को क्षमता भएको हल को व्यवस्था गरिएको छ एक पटक सेवा गर्ने मौका दिनुहोस् आफै पाल्नु हुनेछ होटल इवरल्यान्ड भालुबाङ देउखरी दाङ सम्पर्क 0825801175 मोबाइल 98514194135 र 98479013089 वेबसाइट www.everlandhotel.com जयसवाल ज्वेलर्स सहमार्ग लमहिदा विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाईँ हाम्रै सुन्दर नगरी लमई बजारमा हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टी पनि गरिन्छ प्रोप्राइटर गणेश जयसवाल जयसवाल ज्वेलर्स सहमार्ग लमहिदाङ सम्पर्क 0825407787 दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय शान्त सुन्दर पारिवारिक कटेज ब्याम्बो राप्ती रिवर कटेज लमही नगरपालिका छ मध्यनगर देउखरी दाङ हामी कहाँ राप्ती नदीको ताजा माछा लोकल कुखुरा लोकल हाँस बदिया भाले हार्ड ड्रिङ्क सफ्ट ड्रिङ्क नास्ताका सम्पूर्ण आइटमहरू ढिँडो लोकल खाना उपलब्ध गराइन्छ बोटिङ राफ्टिङ स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था कुनै पनि विवाह पूजा पार्टी सेमिनार गोष्ठीका लागि सेमिनार हलको व्यवस्था प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ प्रार्थी पशुपति गौतम दीपक थापा हेमराज आचार्य हरि श्रेष्ठ मोबाइल 98493997493 आधुनिक अल्मुनियम किचन क्याबिनेट टिभी प्याक अफिस फाइल प्याक दराज झ्याल ढोका पार्टेसन कम्पोजिट प्यानल स्टिल रेलिङ फ्रेमलेस ग्लास साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो ट्रेडिङ देउखुरी स्टिल एल्मुनियम ट्रेडिङ लमही 11 सनलाइट स्कुल जाने चोक सौगात डेरीको पछाडि 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगरद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्मुनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखरी स्टिल एल्मुनियम ट्रेडिङ लमही 11 सनलाइट स्कुल चौक सौगात डेरीको पछाडि हामी कहाँ काठको चौकसमा एल्मुनियमको पल्ला पनि बनाइन्छ सञ्चालक भरतमणि महरा 98578740719 वासुदेव गौतम 98578740750 एसबी चौधरी 98578740718 सबिन गौतम 98578740156 Oh,
विराजमान मोहनी धगत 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 ज्वलन ललाट पट भाव के किशोर चंद्रशेखर नदी प्रतीक्षण जुलाई नियम अनुसार सम्मान गर्दिनु न संयोजक जुलाई आग्रह गर्दछु। यसरी हामीका पुरस्कार दिने आदरणीय श्रद्धालु भक्तजनहरुले पुरस्कार दिइराख्नु भएको छ। शिव तागिङ महोत्सवका साथ देवी भागवत ज्ञान महायज्ञमा ₹1,005 प्रदान गर्नुभएको छ। हरिनारायण चौधरी जुलाई सम्मान एकी मण्डपमा निम्त्याउन चाहन्छौँ। हरिनारायण चौधरी ज्यू, हरिनारायण चौधरी ज्यू लमई नगरपालिका वडा नम्बर 5 निवासी, कृपया यो हल्ला शान्त गरिदिनु न आग्रह गर्दछौँ। मान्छे त्यहाँ नसुनेर अल्मली राख्नु भएको छ, कृपया एकछिन शान्त रहनुहोस्। हामी आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ, विन्ती गरिरहेका छौँ, हात जोडिरहेका छौँ, नगराउनुहोस् भनिरहेका छौँ। धान जिल्ला लमई नगरपालिका वडा नम्बर 5 निवासी तपाईँ श्री रवि आचार्यज्यूले हाम्रो गौरी धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा ₹11,155 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। र आदरणीय व्यक्तित्व रवि आचार्यज्यू सायद गर्व उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, युवा नेता रवि आचार्यज्यू ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। यहाँको गर्व उद्योग वाणिज्य सङ्घको अध्यक्षको कार्यकाल सफलतापूर्वक बितोस्। आफ्नो कार्यकालमा यहाँहरूले गढुवा गाउँ गढुवा
उद्योग वाणिज्यसँग उल्लेखनीय काम गर्न यो देवी भागवतले यहाँलाई सहयोगी भूमिका निर्वाह गरून् भन्ने हामी कामना गर्दछौँ। आदरणीय व्यक्तित्व रवि आचार्य जी जोडदार तालीले सम्मान गरिदिनु होला। र त्यसै गरी दाङ लमाई नगरपालिका वडा नम्बर 5 निवासी तपाईँ श्री श्यामलाल खनालज्यूले हाम्रो गाउँ एक धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा 55,555 रुपियाँ प्रदान गर्नुभएको छ, दान दिनुभएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनुहुन आग्रह गर्दछु। उपसंयोजकज्यू अलिक तल झरेर हाम्रो श्यामलाल खनालज्यूलाई ससम्मान एक मण्डपमा ल्याइदिनु हुन आग्रह गर्दछौँ। ए आइसक्नु भएको जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व श्याम खनालज्यू धेरै धेरै धन्यवाद। त्यसै गरी लमाई नगरपालिका वडा नम्बर 5 कान्छी रोड निवासी आसिम आचार्य र उषा आचार्य रोजी बोर्डिङ स्कुलमा पढ्ने कक्षा 9 र 10 पढ्ने विद्यार्थी भाइ बहिनीहरूले गौशाला निर्माण सहयोगका लागि आफ्नो टिफिन खर्चबाट जोगाएर 505 रुपियाँ दिनुभएको छ। जोडदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। उषा आचार्य आशिष आचार्यलाई ससम्मान एक मण्डपमा निम्त्याउन चाहन्छौँ। यहाँको पढाइ उज्जवल रहोस्, पढाइमा प्रगति होस्, डिस्टेन्सन भन्दा तल आउँदैन यही कामना गर्दछौँ। आदरणीय लमाई नगरपालिका वडा नम्बर 1 सुन्दगरी निवासी गोविन्द प्रसाद खनाल आफ्ना स्वर्गीय आमा बुवा जगपति खनाल र भक्ति खनालको वैकुण्ठवासको कामना गर्दै गौशाला निर्माणका लागि यो महायज्ञमा 1,155 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। गोविन्द प्रसाद खनालज्यू जोरदार तालीले सम्मान गरिदिनु होला। व्यक्तित्व एउटा व्यवसायी हुनुहुन्छ, यहाँको व्यापार व्यवसाय सफल रहोस् हामी कामना गर्दछौँ। लमाई नगरपालिका वडा नम्बर 5 लमाई बस्ने करणा देवी शाह छोरा सन्तोष शाह पूर्ण शाह शिव शाह नातिनीहरू अस्मिता शाह लीला शाहबाट गौशाला निर्माण सहयोगार्थ रु 1,111 दान दिनुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। र करुणा देवी शाहज्यूलाई ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। करुणा देवी शाह ससम्मान यज्ञ मण्डपमा उपस्थितिका लागि आग्रह गर्दछौँ। र त्यसै गरी दाङ जिल्ला लमाई नगरपालिका वडा नम्बर 5 निवासी तपाईँ श्री माया धमाल ऋषिराज धमालज्यूले गएको धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा 1,155 रुपियाँ प्रदान गर्नुभएको छ। मायाजीले 1,005 प्रदान गर्नुभएको छ, दान दिनुभएको छ। ससम्मान एक मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। त्यसै गरी दाङ जिल्ला लमाई नगरपालिका वडा नम्बर 5 निवासी सत्यनारायण चौधरीज्यूले 1,111 प्रदान गर्नुभएको दान दिनुभएको छ। ससम्मान एक मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौँ। सत्यनारायण चौधरीज्यू ससम्मान एक मण्डपमा निम्त्याउन चाहन्छौँ। दाङ जिल्ला लमाई नगरपालिका वडा नम्बर 5 निवासी तपाईँ श्री देवी घिमिरेज्यूले हाम्रो गएको धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञमा
1515 रुपया प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनु म आग्रह गर्दछु। देवी घिमिरे ज्यूलाई ससम्मान यति मण्डपमा निम्त्याउँछु। बलिया सचिदानन्द भगवान की जगदम्बा भुवनेश्वरी माता की मन्दिरमा आउन पाल्नु भएका भक्तगण की जय साई दुर्लभ प्रभु जय आएन एउटा युवा व्यक्तित्व जो अहिले पनि हाम्रो सचिवालयमा खटिनु भएको छ, आर्थिक विभागको जिम्मेवारी सम्हाल्नु भएको छ र विगतका महायज्ञमा पनि कुशलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरिसक्नुभएका आदरणीय व्यक्तित्व गोरख नाथ चौधरी ज्यूले र शिवकुमारी चौधरी ज्यूले गौशाला निर्माणका लागि नगद रु 15555 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। आदरणीय व्यक्तित्व गोरखनाथ चौधरी र शिवकुमारी चौधरीज्यूलाई हामी ससम्मान यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौँ। आदरणीय गोरखनाथ चौधरीज्यू सल्लाह बारे झिक्यारे सबैले 15 15। आदरणीय गोरखनाथ चौधरीज्यू, गोरखनाथ चौधरीज्यू आउँदै हुनुहुन्छ। जोरदार तालीले सम्मान गरिदिनु हुन आग्रह गर्दछौँ। हामी यता यति बेलाको यति धार्मिक महोत्सव तथा देवी भागवत ज्ञान महायज्ञको अन्तिम क्षण र आदरणीय दानदाताहरूको नामावली प्रस्तुत गर्न गइरहेका छौँ। दाङ जिल्ला लम्बई नगरपालिका वडा नम्बर 9 रिहार हाल घुराई उपमहानगरपालिका। यस कार्यक्रम सफलताको कामना गर्दै 3333 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीवालालाई स्वागत गरिदिनुहोस्। उहाँका स्वर्गीय हुनुभएका बुबा ससुरा हजुरबुबा रामचन्द्र जोशीको वैकुण्ठमा बास होस् कामना गर्दै यो दान पुण्य गर्नुभएको छ। गौमाता धार्मिक ज्ञान मागे सफलताको पनि कामना गर्नुभएको छ। अहोरात्र यहाँ उद्घोषकमा जति हामी कराएको त्यति नै कराएर खटिराख्नु भएको छ। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। जय होस् ल ल्याओस् र उहाँकी धर्मपत्नी शिवा जोशीज्यूलाई पनि यस ज्ञान मायागीमा हामी निमन्त्रणा गर्छौँ। शिवा जोशीज्यू यो प्रमाणपत्र उहाँले सामान हामी बाँडेर लिन्छौँ भनेर तपाईँको भाग्य छोडिसक्नु भएको छ। अरूले त 33% नै कुरा गरेका छन्, मैले त 50% दिएँ। आदि सामान मलाई आदि उहाँलाई भन्नुभएको छ। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। जय होस्। कता आउनुहुन्छ शिवा जोशीज्यू? छिटो गरिदिनु होला। त्यसै गरी लम्बई नगरपालिका वडा नम्बर 5 निवासी हाल राप्ती आँखा हस्पिटल तुलसीपुरमा अध्ययनरत हुनुहुन्छ। आफ्नो पढाइको उन्नति प्रगतिको कामना गर्दै तथा
परिवार को सुख शांति समृद्धि को कामना करते गौशाला निर्माण का लागि रु 1155 प्रदान गर्नुभएको छ। व्यञ्जना बेलबासे ज्यूलाई सम्मान एके मंडप में आई आपको सम्मान पत्र ग्रहण कर दिन आग्रह करदौ। व्यञ्जना बेलबासे ज्यू हामी निम्त्याउन चाहन्छौ। व्यञ्जना बेलबासी ज्यू भएको छ ससम्मान हामी प्रमोद बस्ने ज्यूलाई यज्ञ मण्डपमा निम्त्याउन चाहन्छौ र उहाँका स्वर्गीय बुवा मेहरमान बस्ने ज्यूको वैकुण्ठवासको कामना गर्दछौ। प्रमोद बस्ने ज्यू शोभाग्यवाली प्रमोद बस्ने शोभाग्यवाली ज्यू ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौ। युवा व्यवसायी हुनुहुन्छ प्रमोद बस्ने। सुसन पोल्ट्री फिड एन्ड सप्लायर्सका प्रोप्राइटर हुनुहुन्छ प्रमोद बस्ने ज्यूलाई ससम्मान यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन आग्रह गर्दछौ। र सबै दानदाता ज्यूहरूका नाममा सचिदानन्द भगवान के जगदम्बा भुवनेश्वरी माता के छम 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 नाच मेरो मन कलाकार भाइहरू तपाईँहरू कहाँ हुनुहुन्छ? दुवैजना गायक एकैचोटि कता जानु? रमेश न तिमी हार्मोनियममा बस्नु नि त। नौ वर्ष 2075 सालको पावन अवसरमा गढुवा गाउँपालिका 6 जनता मावि गढुवाको प्राङ्गणमा आयोजना हुन गरिएको न्यू इयर 2075 म्युजिकल डेमा आउनुहुने कलाकारहरू दुर्गेश थापा सन्दीप न्युपाने तिमी झुल्क्यो दुई चुल्ठी बाटेर दुई चुल्ठी बाटेर विजय पुन कार्यक्रम संचालक मोडल तथा चर्चित गायक तिमी आउँछौ भनी मैले मेरो मनको दैलो खोले चर्चित कोरियोग्राफर डान्सर दीपक जङ परियार विपना अधिकारी डान्सर साथै स्थानीय कलाकारको बेजोड प्रस्तुति रहनेछ। त्यसैले सपरिवार पाल्नु होला। आयोजक द राइजिङ युथ क्लब गढुवा 6 गढुवा दाङ। मोबाइल 98062604066।
र 98095171120। हार्दिक निमन्त्रणा श्रीमद् भागवत धन धान्यञ्चल सप्ताह ज्ञान महायज्ञ 2074 परम पूज्य भागवत प्रचारिका साध्वी राधिका दासीज्यूको मुहार बिन्दुबाट सङ्गीतमय शैलीमा कथा वाचन हुने भएको हुँदा कथा श्रवण गर्न पाल्नु हुनका लागि सम्पूर्ण भक्त सज्जनहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। कलश यात्रामा सहभागी बनौँ, पुण्य आर्जन गरौँ। कलश यात्रा 2074 चैत 12 गते बिहान 11 बजे, उद्घाटन 2074 चैत 12 गते दिउँसो 1 बजे, स्थान लमई नगरपालिका 5 सार्वजनिक बगैँचामा। सम्पर्क नम्बर 98 68 68 13 84, 98 4 78 40 636, 98 4 78 59 423 र 98 41 50 83 44। आयोजक हिन्दू जागरण नेपाल, लमई नगर समिति, देउखरी दाङ। नवीन फैंसी एंड रेखा ब्यूटी पार्लर, लमही 5 सम्पाली मार्केट भवन, देवपुर रोड, दाङ। अब रेखा ब्यूटी पार्लर सब्जी मंडी लमहीबाट सम्पाली मार्केट भवन में सरेको जानकारी गराउन चाहन्छौ। हामी कहाँ बच्चा बच्ची का कपड़ा, लेडीज जेन्स जैकेट, भेस्ट, पैंट, कुर्ती, सुरुवाल, स्वेटर, हाईनेक, वन पीस, लेडीज बैग सुपथ मूल्य में बिक्री वितरण गरिन्छ। ब्यूटी पार्लर संबंधी फेसियल, हेयर कटिंग, हेयर स्ट्रेट, थ्रेडिंग दक्ष तथा अनुभवी ब्यूटिशियन द्वारा गरिन्छ। संचालक नवीन रावत र रेखा रावत। मोबाइल 98 63 67 67 76। देउखरीकै सस्तो फेन्सी पसल लुम्बिनी फेन्सी स्टोर, कोइलाबास रोड, फिल्म हल चोक, लमहीदाङ। अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना। हामी कहाँ लेडीज एन्ड जेन्ट्स, विदेशी र स्वदेशी, शर्ट, प्यान्ट, टी-शर्ट, भेस्ट, जाडाका लागि जगेट, स्वेटर, हाईनेक, कोट, विन्डसिटर, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाड पर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 98 66 77 27 62 र 98 4 72 30 279। लुम्बिनी फेन्सी स्टोर, कोइलावास रोड, फिल्म हल चोक, लमहीदाङ। देउखरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल एमडी क्लथ हाउस, कोइलावास रोड, लमहीदाङ। हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल, कुर्ता, लेहेङ्गा चोली, अम्ब्रेला सुट, बुटिक ब्लाउज, साथै सटिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तिज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक बबर अली, एमडी क्लथ हाउस, कोइलावास रोड, लमहीदाङ। एक पटक आउनु हो सदैव आउनु हुनेछ। तपाईँ हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिदी आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईँहरू माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ, साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट, हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ।
सम्पर्क 0825405500 मोती सुन चाँदी पसल कोइलाबास रोड लमही दाङ। केबीजी क्रसर प्राली सिद्धगंगा नगरपालिका 8 हाथीढुंगा अर्घाची। हामी कहाँ भूकंप सँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुंगा, क्रसिप गिट्टी, बालुवा, धुलो, जीरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्योपाने। मोबाइल 9857740251। केबीजी क्रसर प्राली सिद्धगंगा नगरपालिका 8 हात्तीढुंगा अर्घाखाँची।